सम्बोधनलाई एकचित्त राखी म आफ्नो रचना वाचन गर्न गइरहेकी छु। मेरो रचनाको शीर्षक छ सम्झनामा पृथ्वीमाको साथ। पाएर पो नेपालले तिमी जस्तो राजा, नेपाल छ र नेपाली हौ भन्न पायौं आज। टुक्रिएका राज्य मिलाई कतामा गाँस्यौ, देशको साझा फुलबारीका माली बनी हाँस्यौ। राष्ट्र अनि राष्ट्रियता मानी मूल मर्म, हर घडी देशकै चिन्ता एकीकरण गर्न। देश जोगाउने हतियार जो तो गरी, बनारस पुगी आए आफ्नो गोत्र फेरि। गाह्रो पर्दा शरण लिन ललितपुर पुगे, देशका खातिर सभ्यता र नम्रताले नुगे। शुक्रनीति महाभारत रामायणका ज्ञाता, देशको माया हुनाले नै खट्यौ दिन रात। जोगाएर आफ्नो संस्कार भाषा अनि भेष, आज पनि सार्थक छन् दिव्य उपदेश। नगद खैँची जडीबुटी बाहिर पठाएर, खानी भया ठाउँबाट बस्ती हटाएर। दुई ढुङ्गाको तरुल नेपाल यही रहेछ सारत, कहिले आँखा लाउँछ चिनले कहिले त भारत। घुस खान्या घुस दिन्या शत्रु ठान्थ्यौ पहिले, फेरिएछ जमाना कि मित्रु भाछन् अहिले। भाइ फुटे गमार लुटे आज त्यही भाछ, व्यक्ति भन्दा बलवान समय पो रहेछ। आफ्ना फौज साथली डुल्थे गाउँ गाउँमा, टुक्रे राज्य माला गाँसी उनी एकै ठाउँमा। बहादुरी साथ लडे हासिल गरे जित, कतै जोडे माया प्रीति कतै लाए मित। फुटाउने र झुटाउनेमा झगडा छ जहिले, तिमी जति दूरदर्शी देखिएनन् कहिले। जोड्नेहरू विलीन छन् तोड्ने माल माल, काम जतिकै छर्लङ्ग छ मेरो देशको हाल। आवाज उर्ले सडकमा सङ्घीयता फालौँ, सयौं राजा पाल्न भन्दा एकै राजा पालौँ। स्थानीय सरकारले नि झुटो भ्रम छर्यो, अमुक तो शालिगमाथि राजनीति गर्यो। परिवर्तन ठुलै हुने के पो जादु देख्यौ, पृथ्वी चोक हटाएर लखन चोक लेख्यौ। शालिग फेर्यौ ठाउँ फेर्यौ आफ्नो कुर्सी फेर्यौ, सुरक्षाको संयन्त्रले वरिपरि घेर्यौ। कुन स्वार्थको प्रलोभनमा के गोलियो चाट्यौ, रात रात पृथ्वीको शालिग झिकी साट्यौ। हाम्रो आस्था सहिष्णुता जनता फटाएर, के फाइदा गो एउटा राखी अर्को हटाएर। तिमी जति दूरदर्शी अरू कोही भेटिन्न, एक दुईले मेटाउँदैमा इतिहास मेटिन्न। एक दुईले हटाउँदैमा इतिहास मेटिन्न, इतिहास मेटिन्न।
हस्त धन्यवाद। म आमन्त्रण गर्दछु। उहाँ हुनुहुन्छ बसन्त प्रसाद चालिसेज्यू र उहाँको शीर्षक रहेको छ हे राष्ट्रका नायक। र यसपछि म तयारी अवस्थामा रहिदिनु हुनुको लागि रोशन तिमिल सिन्हा कास्की 8 हुनुहुन्छ, उहाँलाई म निवेदन गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय मान्यजनहरूमा सम्बोधन मैले उचित गरी समयको पाबन्दीलाई ध्यानमा राखेर मेरो कविताको शीर्षक छ हे राष्ट्रका नायक। यो सार्वजनिक विविध छन्दमा लेखेको छु। शोभा छैन कुनै मुहारहरूमा सन्तास देशैभरि, चिन्ताग्रस्त भए सबै जनहरू मणि हराए सरी। युवा शक्ति सबै उडे सलह झैँ बस्छन् सदा ती उतै, पाए मूल्य भने नमानी डरकै बेच्छन् कि आमा कतै। मेरो जन्म थलो आज किन हो अन्याय फस्टाएछ, हाम्रै सन्ततिका अनन्त गरिमा सौभाग्य हस्ताएछ। आगो दन्किए लौ भित्र मुटुली, झिल्का उडे दन्दनी, सारा शोषणबाट मुक्त नबले बन्दैन यो देशनी। सारा शोषणबाट मुक्त नबने बन्दैन यो देशनी। छाप्रा लौ झुपडी र पर्णकुटीमा पुग्यौ नगर्ची कहाँ, बाल्यौ दीप अठोटका चहकिला डाँडा पखेरामा। रहिछन् वज्र समान तिम्रा बलिया कर्तव्यका पाखुरा, पार्ख्यौ ध्वस्त सबै ती दुष्ट जनका ती टाँकुरेका जरा। देख्यौ चिन्तित भावमा सबजना, देख्यौ चिन्तित भावमा सबजना, सम्झेर तिम्रो स्थल भिडौँला अब लौ यी दुष्टसँगमा पिउँदै नपिजल। आँखाको डिल भत्कियो किन यहाँ सम्झेर तिमी कन, आँखाको डिल भत्कियो किन यहाँ सम्झेर तिमी कन। श्रद्धा अर्पण गर्छु लौ वचनले भुल्दैन कोही जना। एउटै राष्ट्र भयो म बिर्सु कसरी, एउटै राष्ट्र भयो म बिर्सु कसरी, नेपाल हाम्रो घर। तिम्रो पौरखमै रमाएका सबै बिर्से कि आज तर, तिम्रै पौरखमा रमाएका सबै बिर्से कि आजै तर। तिम्रो त इतिहास बिर्सु कसरी सम्झे तिमी लायक, माटो यो करमा लिएर म बनु हे राष्ट्रका नायक। माटो यो करमा लिएर म बनु हे राष्ट्रका नायक। हाम्रा 3 करोड छाप पएरै नाचे एकै तालमा, डम्फुमा दल तोलिएर मुजुरा बज्छन् एकै ख्यालमा। दाने गाई सरी लुरु लुरु हिँडी डोर्याउँछन् लौ यसै, जे भन्छ यहाँ लहै लहैमा ताली नबजोस् कसै त्यसै। जे भन्छ यहाँ लहै लहैमा ताली नबजोस् त्यसै। शोभा छैन मुहारहरूमा, पूर्व मेची हुँदै घुमेर जनतो काली नदी तीरमा, बस्छन् जैनहरू खुसी भइअति कैलाशको शिरमा। नाचिन् पूर्वतिरै गएर बहिनी राई लिम्बूको साथमा, शेर्पिनी बहिनी टिका भरिदिने ब्राह्मणका माथमा। जान्छन् हिन्दूहरू ती मुस्लिमसँगै मस्जिद जावेतिर, खान्छन् मस्जिदका ती भाइ बहिनी हिन्दूहरूका घर। हाम्रो लौ घरमा बिहे भयो भने छुट्दैन जन्ती कुनै, यात्रा अन्तिम हो भने पनि त्यहाँ हुन्छन् कठोरी उनै। चारै जात उनै ती 36 वर्ण गुम्बातिरै लम्केका, हाम्रा गौरव छन् यी बुद्ध भगवान संसारमा चम्केका।
भाइ 3 करोड अखण्ड नहुँदा लाग्दैछ यिनको भर। चारै जात अनि 36 वर्ण नेपाल हाम्रो घर। दाइ के छ त नि तराईतिरको सन्चो बिसन्चो लिन। नेवार्नी बहिनी उराठ मनले खोजी विचार्दै थिइन्। हिन्दुस्तान हुँदै पहाडतिरमा स्वयंवरै चल्दछ। लौ एक्लै हिँड्नै सकिन्छ कसरी, नौनाडी पो गल्दछ। बग्यो बस्ती भने पीडा छ मनमा, पश्चिमी भाइ ध्रुवको। दाई पश्चिमको पर्यो पनि पीडा, पोल्छ तनै पूर्वको। जाति हुन्न कसै गरे पनि यहाँ, फुट्यौ भने लौ अरू। यो छाती चिरिने चसक्क गरेर फाल्दिउँ कि अस्त्रै बरु। यो छाती चिरिने चरक्क गरेर फाल्दिउँ कि अस्त्रै बरु। र यसै गरी म अर्को तेस्रो प्रतियोगितालाई आमन्त्रण गर्दैछु। उहाँ हुनुहुन्छ रोशन तिमिल सिन्हा, उहाँ कास्की पोखराबाट हुनुहुन्छ। उहाँको कविताको शीर्षक छ पृथ्वीनारायण शाहलाई। र यसपछि म तयारी अवस्थामा रहिदिनु हुनको लागि शोभाकान्त गौडज्यूलाई पनि म निवेदन गर्दछु। म साहित्यिक नमन प्रकट गर्दै र पृथ्वीनारायण शाहलाई सम्झँदै म एउटा कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ पृथ्वीनारायण शाहलाई पत्र। कविताको शीर्षक पृथ्वीनारायण शाहलाई कविता सुनाउँछु। प्रिय पृथ्वीनारायण, नेपाली माटोमा बगाएर रगतका धारा हुर्कायो राष्ट्रियता र तिमीले बनायो सिक्किम राष्ट्र। मलाई थाहा छैन कति खुर्पिए होला तिम्रा पैदलामा। शत्रुले बिछाएका धारिला काँडा व्याकुल भएर तिर्खाले कलेटी परेका ओठ कति भिजे होला रगतका छिट्टाले। कति पटक छ्यापिएर हृदयका सफेद पानामा, कति पटक छ्यापिएर हृदयका सफेद पानामा विजयको रङले देशको नक्सा कोरेको होला। फरक फरक विचारका फलेकमा सपनाका किल्ला ठोकेपछि एकीकरण भएर यो देश तयार भएको हो सुन्दर खाड झैं। त्यहीबाट हो शरीरमा चन्द्र सूर्य बेर्दै, त्यहीबाट हो शरीरमा चन्द्र सूर्य बेर्दै अनेकतामा एकताको भावना बोक्न थालिएको। देश प्रेम छचल्काएर छातीमा नेपाल कोर्न थालिएको। प्रिय पृथ्वीनारायण, तिमीले देखिरहेका छौ कि नै यी दृश्य, सुनिरहेका छौ कि नै यी कोलाहलमय आवाज। देशको झण्डा जल्दा आफ्नै अगाडि, देशको झण्डा जल्दा आफ्नै अगाडि आमाको पुरानो चोलो जले जस्तै लाग्छ। मेरा बहिनीहरूका हरेक रात च्यातिन्छन् भोटा। मीठा सपनामा गुलियो उखु बेच्ने मेरा बाहरू, मीठा सपनामा गुलियो उखु बेच्ने मेरा बाहरू सडकमा न्याय खोज्दै नुनिलो आँसु पिउँछन्। आफ्नै सन्तानहरूले लालचमा काटिरहन्छन् आज भोलि आमाको गर्दन। बेला बेलामा बेचिदिन्छन् बाको शिरको टोपी, जातको नाममा पोखिदिन्छन् धरतीको सिउँदोमा रगत। प्रिय पृथ्वीनारायण, राष्ट्रियताको आवाज घम्किरहे पनि, प्रिय पृथ्वीनारायण, राष्ट्रियताको आवाज घम्किरहे पनि अहिलेसम्म देशको मुहार सुकिलो भएको छैन। अन्यायलाई दिनरात हेरिरहेका स्वयम्भूका आँखा कहिलेसम्म पुग्नु पर्ने हो समान अधिकार न्याय हेर्न। किन अदालतको कठघरामा पैसा बोल्छ कानुन बोल्दैन। देशको झण्डालाई फेरि फरफराउन, सिमानाका खम्बालाई स्थिर बनाउन, देशको झण्डालाई फेरि फरफराउन, सिमानाका खम्बालाई स्थिर बनाउन, गौरव गाथा भोकेका सम्पदालाई जीवन्तता दिन यो देश फेरि तिमीलाई कुरिरहेको छ। अदालतमा नियमका आवाज हुन्काउन, फेरि अनेकतामा एकताको विगुल आवाज फैलाउन यो देशलाई पुनः तिमी चाहिएको छ पृथ्वीनारायण। बाका च्यातिन लागेका हत्केला, बहिनीका खोसिन लागेका अस्तित्वका भोटा सबै ठोकाउन फेरि तिमी आउनुपर्छ। तिमी जस्तै योद्धा जन्मिनु हुनुपर्छ यो देशमा। प्रिय पृथ्वीनारायण, बिन्ती देशको अस्तित्व जोगाउन आइदेऊ। प्रिय पृथ्वीनारायण, बिन्ती देशको अस्तित्व जोगाउन आइदेऊ। यो देश तिमी आउने दिनलाई कुरिरहेको छ। धन्यवाद। आफ्नो रचना प्रस्तुत गरिदिनु हुनको लागि म शोभाकान्त गौडेज्यूलाई निवेदन गर्दछु। उहाँको कविताको शीर्षक रहेको छ समयको माग। र म तयारी अवस्थामा रहनुहुन बलराम तिमिल सिन्हालाई पनि म अनुरोध गर्दछु।
यस कविता प्रतियोगिताका सभापति महोदय, श्रद्धेय पीठाधीश आचार्यज्यू अनि न्यायज्यू, निर्णायक मण्डलका सदस्यहरू र साहित्य अनुरागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको हार्दिक। मेरो कविताको शीर्षक छ समयको माग। तिर्खाका प्यासी अदरहरूले पानीका थोपा खोजिरहेछन्। हाहाकार छ सहरभरि पिउने पानीको। कार्बन मिश्रित कालो धुवा त छँदै थियो, त्यही माथि अब सुरु हुने भयो यो टायरको हन। ओहो, यो कस्तो विवश कालखण्ड। हिमपालित नदीहरू नै दूषित भइरहेको बेला निर्मल र स्वच्छ पानीको कामना गरिरहेछु भित्री हृदयमा। स्वच्छ र निर्मल पानीको कामना गरिरहेछु। पिट्ट स्विच दबाउँदा अचेल बल्दैन बत्ती झलमल्ल। पिट्ट स्विच दबाउँदा अचेल बल्दैन बत्ती झलमल्ल। अभ्यस्त हुनुपर्छ भन्छन् अब सबै यो अँध्यारोसँग। यो निष्पट्ट अन्धकारमा कसरी हाँसु म। अन्तर्मनमा प्रदीप्त ज्योतिको कामना छ। तमसोमा ज्योतिर्गमय यही कामना गरिरहेछु। हाहाकार छ देशभरि, सुदूर गाउँ बस्तीहरू समेत आक्रान्त छन्। अन्धकारको डरलाग्दो रात आइसक्यो, अब फेरि कर्फ्यू लाग्न सक्छ। आपसी सद्भाव झलिरहेको बेला, दया धर्म र मानवता हराइरहेको बेला, काँधमा कर्नाल बोकी गाउँ गाउँ बस्ती बस्ती जागृतिको भोग हाल्दै हिँड्ने विषय नगरजीको उपस्थिति खोजिरहेछ अब समयले। विषय नगरजीको उपस्थिति खोजिरहेछ अब समयले। अरबौंको व्यापार घाटा छ। यहाँ उत्पादित अर्ग्यानिक अदुवा र अलैँची बाहिर पठाउन सकिएन। सीमा नाकामा बरालो खसालिएको छ। उताको कुहेको आलु, सडेको तरकारी र माछा बेरोकको 10 गजाभित्र पसालिएको छ। यो देशको इतिहासमा यति विघ्न त्रास समय कहिले आएन होला। तिम्रो दिव्योपदेशको मर्म जन जन सान्दर्भिक हुँदै गइरहेको छ। दिव्य उपदेशलाई हृदयङ्गम गरी त्यसको अक्षर पालना गराउने युग पुरुषको खोजी गरिरहेछ अब समयले। युग पुरुषको खोजी गरिरहेछ अब समय। नुन, चिनी र पानीको लागि, एक पातो साधारण सिटामलको लागि जनताको पहुँच छैन। जनतामा पहुँच छैन। सुन्छु अरबौं खर्च भयो रे कोरोना कहरको लागि। सुन्छु अरबौं खर्च भयो रे कोरोना कहरको लागि। उफ, यो कस्तो त्रासद र निष्ठुर समय। सच श्यामल र सुन्दर यो देशभरि दावानल झल्किएको बेला, प्यारो मातृभूमि जलिरहेको बेला, शीतल पवन र साउनको रिमझिम भएर वर्षिदियोस् न कोही हाम्रो भित्री हृदयमा। वर्षिदियोस् न कोही हाम्रो भित्री हृदयमा। यहाँले आफ्नो प्रस्तुत गरिसक्नु भएको छ। उहाँलाई सफलताको शुभकामना प्रदान गर्न चाहन्छौँ। र यसै गरी अब आफ्नो रचना प्रस्तुत गरिदिनु हुनुको लागि म बलराम तिमिल सिन्हाज्यूलाई निवेदन गर्दछु र उहाँको कविताको शीर्षक छ एक हुनुपर्छ र तयारी अवस्थामा रहिदिनु हुन सम्राट बराजुलाई पनि म निवेदन गर्दछु। यहाँहरूको नाम उच्चारणमा अशुद्ध भएको भए कृपया सच्याइदिनु होला। यहाँ प्रमाणपत्र पनि नाम लेख्नुपर्ने हुन्छ। नाम सच्याएर हेरेर गइदिनु होला। मैले यहाँ टिपेको छु तपाईँ जाने बेलामा। सबै कवि महानुभावहरूमा नमस्कार। मैले सरासर कविता वाचनतिर लागेँ। मेरो कविताको शीर्षक छ एक हुनुपर्छ। छन्द द्रुत विलम्बित। नभुट नेपाली एक हुनुपर्छ। नेपाली मुटुमा देश हुनुपर्छ। धेरै पाउन थोरै गुमाउनुपर्छ। सोझै आउँदैन घुमाउनुपर्छ। सोझै आउँदैन घुमाउनुपर्छ। सुख शान्तिसित सबै बाँच्नुपर्छ। सुख शान्तिसित सबै बाँच्नुपर्छ। समृद्धि मार्गमा देश हाँक्नुपर्छ। समृद्धि मार्गमा देश हाँक्नुपर्छ। समस्या एउटा त सबैको हुन्छ। प्रतीक्षा सुखको गरिराख्नुपर्छ। प्रतीक्षा सुखको गरिराख्नुपर्छ। सङ्घर्ष गरौँ परभर हट्छ। सङ्घर्ष गरौँ परभर हट्छ। हत्या हिंसा गर्ने धेरै पछि पर्छ। हत्या हिंसा गर्ने धेरै पछि पर्छ। शहीदको जस्तै त्याग हुनुपर्छ।
शहीदको जस्तै त्याग हुनुपर्छ, धेरैमा धेरै नरम कर्म चल्छ, धेरैमा धेरै नरम कर्म चल्छ। बानी परेपछि नशा हुँदो रहेछ, समस्या सजिलै दशा हुँदो रहेछ, समस्या सजिलै दशा हुँदो रहेछ। जहाँ छौ नेपाली एक हुनुपर्छ, मानिस मुटुमा देश हुनुपर्छ, भावनामा बग्न कवि हुनुपर्छ, झुल्कन र डुब्न रवि हुनुपर्छ। राम्रा जति सबै हाम्रा जस्तो लाग्छ, बलियाले लए जाम्रा जस्तो लाग्छ, जस्तो छ कमाई उस्तै दाना पाक्छ, मायाको बसमा क्यारी क्रोध जाग्छ, मायाको बसमा क्यारी क्रोध जाग्छ। हतियार हान्ने आँट हुनुपर्छ, हतियार हान्ने आँट हुनुपर्छ, झुटको खेती आफै सप्रेर मर्छ, झुटको खेती आफै सप्रेर मर्छ। इतिहास बोल्छ बोल्न जाने जाति, इतिहास बोल्छ बोल्न जाने जाति, दरबार आई राजा भए कति, दरबार आई राजा भए कति। उकालीमा दाउरी साथी हुँदो रहेछ, उकालीमा दाउरी साथी हुँदो रहेछ, शङ्काको लङ्का त माथि हुँदो रहेछ, शङ्काको लङ्का त माथि हुँदो रहेछ। उपाय खोज्नेको इच्छा हुनुपर्छ, उपाय खोज्नेको इच्छा हुनुपर्छ, विषय लक्षित शिक्षा हुनुपर्छ, विषय लक्षित शिक्षा हुनुपर्छ। जन्मेसी नमर्ने कृति हुँदो रहेछ, जन्मेसी नमर्ने कृति हुँदो रहेछ। सृष्टिदेखि सत्य सधैँ एक्लै भएछ, सृष्टिदेखि सत्य सधैँ एक्लै भएछ। साधुलाई खुल्ला साँचो हुँदो रहेछ, जे छैन उसैको खाँचो हुँदो रहेछ, जे छैन उसैको खाँचो हुँदो रहेछ। सबै मानिसको देश हुनुपर्छ, सबै मानिसको देश हुनुपर्छ, आफ्नै धर्म भाषा भेष हुनुपर्छ, आफ्नै धर्म भाषा भेष हुनुपर्छ। खुकुरीको चोट अचानोमा पर्छ, नजाने बाटोको कसले खोजी गर्छ, नहिँड्ने बाटाको कसले खोजी गर्छ। धान फलाउन फाँट हुनुपर्छ, सरकारी इच्छा आँट हुनुपर्छ, सरकारी इच्छा आँट हुनुपर्छ। सुक्खा भूमिमा सिँचाइ गर्नुपर्छ, मानुरोपी हेर मुरीमुरी फल्छ, मानुरोपी हेर मुरीमुरी फल्छ। धान फल्ने फाँट विस्थापित भयो, धान फल्ने फाँट विस्थापित भयो, असार गर्ने शक्ति विदेश गयो। भाषण गरेर बन्थ्यो भने देश, भाषण गरेर बन्थ्यो भने देश। किन जान्थे र युवा शक्ति विदेश, किन जान्थे र युवा शक्ति विदेश। केही पाउन केही गुमाउनुपर्छ, केही पाउन केही गुमाउनुपर्छ, सोझै आउँदैन घुमाउनुपर्छ। भावना कविता रच्ने बलराम, अहिले बेसी बस्छु पहिला बस्दै जाम। सबैले बलियो छान्दा देख्छु पक्का, सबैले बलियो छान्दा देख्छु पक्का। ठुलो रुन्छ नामले भोकले रुन्छ बच्चा, साहित्य भावका धनी बलराम, देशको हितमा गर्न खोज्ने काम। जति जे दिनुभयो स्रष्टाले मलाई, जति जे दिनुभयो स्रष्टाले मलाई, जोगाइदिनु छ भावी पुस्तालाई। नफुटो नेपाली एक हुनुपर्छ, नेपाली मुटुमा देश हुनुपर्छ भन्दै यो कविताबाट उजेल गरे। धेरै धेरै धन्यवाद आदरणीय साहित्यकार बलराम थुमिल सिन्हाज्यूलाई। यहाँले आफ्नो कविता प्रस्तुत गरिसक्नु भएको छ र यहाँलाई सफलताको शुभकामना हामी प्रदान गर्दछौँ। र यसै गरी आफ्नो रचना लिएर अब आउँदै हुनुहुन्छ एउटा सानो बालकवि भाइ 9 वर्षको हुनुहुन्छ सम्राट बराल, र म तयारी अवस्थामा रहिदिनु हुन निर्मला अर्याल बराललाई पनि निवेदन गर्दछु। नमस्कार, मेरो नाम सम्राट बराल हो। म कक्षा 3 मा पढ्छु। मैले आज एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ पुतली। ध्यान दिएर सुनिदिनु होला। थलमा सबतिर डुली, घर आँगनमा कति रङ्ग भरी, फलको रुखमा बसी चट्ट परी, रसको बुधमा जीभ स्वाद भरी, हरिका जरुती नयनी तनमा
आदरणीय सेना बालकवि भाइ सम्राट बराजुलाई राम्रो रचना यहाँले प्रस्तुत गर्नुभएको छ। बाबुलाई सफलताको शुभकामना। निश्चय पनि यहाँ कविताले यहाँहरू आनन्द लिइरहनु भएको छ। कविता श्रवण गरिरहेको छ। मधुर अमृत पान यहाँले गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र म अब अर्को प्रतियोगी 7 नम्बरको प्रतियोगीलाई म आमन्त्रण गर्दैछु। उहाँ हुनुहुन्छ निर्मला अरियाल बराल पोखरा 7 र म तयारी अवस्थामा रहिदिनु हुनको लागि म निवेदन गर्दछु। हाम्रो निर्मला अरियाल बराजुको शीर्षक रहेको छ एक हिटलर। कविताको शीर्षक रहेको छ भने यसपछि म तयारी अवस्थामा रहिदिनु। नेसागर हो नाम उहाँको, ठिकै हो? धन्यवाद। नमस्कार। साहित्यिक नमन अर्पण गर्न चाहन्छु आदरणीय गुरुहरूलाई। अहिले हामी सामु आदरणीय छन्दनायक गुरु माधव योगी गुरुजीलाई देख्न पाउँदा एकदम एकदम खुसी लागेको छ। सम्पूर्णलाई नमन भने अहिले पनि मैले कविता लिएर उपस्थित रहेकी छु। कविताको शीर्षक रहेको छ एउटा हिटलर चाहियो मुलुकमा। शार्दुल विकृति छन्दमा रचना गरेकी छु। कविता कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। हुन्छ, कविता यसरी सुनिन्छ। तानाशाह हुँदैन हैरहरले त्यो भन्छ सन्दर्भले। आदेश यो जब गर्दछन् मुलुकमा जनताहरू हारले। खोज्दैछन् जनता यही मुलुकमा एउटा नयाँ हिटलर। जो खाओस् हिटलर जसो मुलुकमा पापीहरूको तरह। जो खाओस् हिटलर जसो मुलुकमा पापीहरूको तरह। चाहन्छन् जनता यहाँ मुलुकमा जनमत नयाँ सङ्ग्रह। चाहन्छन् लुटतन्त्र हुर्मत लिने सत्ता सबै विग्रह। भन्दैछन् अब फाल्नु पर्छ मूलको सङ्घीयता राज्य यो। एउटा राज्य थियो यहाँ मुलुकमा हजार भो आज यो। एउटा राज्य थियो यहाँ मुलुकमा हजार भो आज यो। ए हिटलर अब जन्मने समय भो यो धरतीको प्यास हो। भट्टीमा सब दृष्ट भट्टीमा सब दुष्ट दासहरूको बल्ने जनादेश हो। चाहन्नन् जनता यहाँ मुलुकमा यो धर्मनिरपेक्षता। फालिन्नन् धर्म यसै अमर यो हिन्दुत्व सापेक्षता। फालिन्नन् धर्म यसै अमर यो हिन्दुत्व सापेक्षता। संशोधन गराएका कानुनमयी त्यो मृत्युदण्डित। बेला भो अब घोषणा समयको गरिदेऊ यो पारित। जनता हाजित छन् यहाँ मुलुकमा भोकै र नङ्गै कति। नेता भ्रष्ट गुलाम शासकहरू निर्लज्ज छन् है अति। नेता भ्रष्ट गुलाम शासकहरू निर्लज्ज छन् है अति। अन्तिम श्लोक रहेको छ। चाहन्नन् जनता विकास अरू केही नेता हुँदा भक्षका। एउटा हिटलर चाहियो मुलुकमा यो देशको रक्षक। गर्नेछन् सबले पूजा मुलुकमा यो हिन्दू राज्य भनी। त्यो हिटलर जनता खुला हृदयले गर्नेछ स्वागत पनि। त्यो हिटलर जनता खुला हृदयले गर्नेछ स्वागत पनि। लागि म सागर
ज्यूलाई निवेदन गर्दछु। उहाँको कविताको शीर्षक रहेको छ राष्ट्र निर्माता र म तयारी अवस्थामा रहिदिनु हुनको लागि निर्मला सुनारलाई म निवेदन गर्न आउँदछु। नमस्कार, तपाईँहरू सम्पूर्णमा मेरो नमस्कार। आज पृथ्वीनारायण शाहको जयन्तीको समारोहमा म उहाँलाई स्मरण गर्दै आफ्नो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ राष्ट्र निर्माता। अनन्त सामर्थ्य लिएर साथमा 20 वर्षमै उदायो विश्वमाझमा, आगे 32 वर्ष सुम्पियौ देशलाई, यो नेपालको स्वाभिमान बचाउनलाई। बनायौ एक ढिक्का टुक्राहरू सङ्गालेर, भएका सबै जात जाति अङ्गालेर, दियौ दिव्योपदेश अनुभव सङ्गालेर, नेपाल यो अघि बढ्यो तिनलाई अङ्गालेर। ती तिम्रा सपनाहरू पुरा गर्न भनी जुटे बलभद्र अमर सिंहहरू पनि, फैलाए तिनले नेपाल कुना कुना, गोर्खालीको वीरता बन्यो नमुना। पुर्खाको वीरताले बचेको यो देश, समस्त धरामा यही माटो बेस। वीरहरूको आहुति नजाओस् खेर, जोगाऊ नेपाल सबै मिलेर। हे राष्ट्र निर्माता पृथ्वीनारायण शाह, सम्झँदैछौँ हजुरलाई धेरै हिजो आज। आशिष दिनुहोस् सुकर्म गर्न सकौँ, यो नेपालको शिर सदा उच्च राख्न सकौँ, यो नेपालको शिर सदा उच्च राख्न सकौँ। धन्यवाद। धेरै धेरै धन्यवाद। शुभकामना प्रार्थना गर्दछौँ। यहाँहरूले ताली बजाउनलाई कन्जुस नगरिदिनु होला। ताली बजाउँदा दुईवटा फाइदा हुन्छ नि, एउटा चाहिँ आफ्नो चाहिँ होइन शरीरलाई पनि फाइदा हुन्छ, अकुप्रेसर हुन्छ कि अकुप्रेसर हुन्छ बसिरहँदाखेरि। त्यसपछि म अर्को प्रतियोगीलाई यहाँ निम्त्याउँदैछु। उहाँ हाम्रो 9 नम्बर प्रतियोगी हुनुहुन्छ। उहाँ हुनुहुन्छ निर्मला सुनार। उहाँको कविताको शीर्षक छ माया नेपालको लाग्छ र यसपछि म तयारी अवस्थामा रहिदिनु हुन विश्वप्रसाद पराजुलीलाई निवेदन गर्दछु। सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम निर्मला सुनार। मेरो घर रामपुर नगरपालिका वडा नम्बर 7 पाल्पामा पर्छ। मेरो कविताको शीर्षक छ माया नेपालको लाग्छ। मेरो चाहिँ अक्षर हेरेर भन्न सहज नभएका कारणले म अक्षर नहेरेको भन्न चाहन्छु। यसमा कुनै गल्ती भएमा म क्षमा पनि चाहन्छु। मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु। किसानको भैँसी तुइएछ, सामुलो देखिने फर्सी भित्र भित्रै कुहिएछ। किसानको भैँसी तुइएछ, सामुलो देखिने फर्सी भित्र भित्रै कुहिएछ। सधैँ अभाव, सधैँ अभाव, सधैँ छिमेकी ठालुको दुष्प्रभाव, पसिनामा सधैँ असिना। आमा भन्नुहुन्छ खेप गयो, जिन्दगी गएको छैन। आमा भन्नुहुन्छ खेप गयो, जिन्दगी गएको छैन। हर्ने भर्ने भगवान हुनुहुन्छ। लट्ठी भनी समाउँदा सर्प पर्यो, कोपिला फल्नै नपाई झर्यो। लट्ठी भनी समाउँदा सर्प पर्यो, कोपिला फल्नै नपाई झर्यो। सपना समाजको अकालमै मर्यो। दिदी भेना छुट्टिए, ठिक बेटी खुट्टिएको छैन। दिदी भेना छुट्टिए, ठिक बेटी खुट्टिएको छैन। म उकाली धाइरहन्छु
एकोहोरो गीत गाइरहन्छु। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु, चौतारीमा बसी जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा। धन्यवाद। नेपालको लाग्छ शीर्षकमा आफ्नो रचना प्रस्तुत गर्नुभएको छ। यहाँलाई सफलताको शुभकामना, पुनः ताली बजाइदिनु होला। र यसपछि आफ्नो रचना प्रस्तुतिको लागि म आमन्त्रण गर्दैछु आदरणीय गुरु विष्णु प्रसाद पराजुलीज्यूलाई, र म तयारी अवस्थामा रहिदिनु हुनको लागि उपस्थित सबैमा न्यानो अभिवादन गर्दछु र राष्ट्रपिता पृथ्वीनारायण शाहप्रति श्रद्धाभाव श्रद्धाञ्जली व्यक्त गर्दछु। मेरो कविताको शीर्षक छ राष्ट्रिय एकता। राष्ट्रिय गान जस्तो लङ्क लङ्क ए नेपाली अघि बढ्नु छ, लङ्क लङ्क ए नेपाली अघि बढ्नु छ, एकतामा स्वदेशको प्रेम भर्नु छ, लङ्क लङ्क ए नेपाली अघि बढ्नु छ, एकतामा स्वदेशको प्रेम भर्नु छ, भोग्नु छ, काँध काँध चन्द्र सूर्य झन्डा भोग्नु छ, विस्तारवाद काँध काँध चन्द्र सूर्य झन्डा भोग्नु छ, विस्तारवाद। फेरि भन्न चाहन्छु, लङ्क लङ्क ए नेपाली अघि बढ्नु छ, एकतामा स्वदेशको प्रेम भर्नु छ, काँध काँध चन्द्र सूर्य झन्डा भोग्नु छ, काँध काँध चन्द्र सूर्य झन्डा भोग्नु छ, विस्तारवाद काँध काँध चन्द्र सूर्य झन्डा भोग्नु छ, वीरताको झन्डा भोग्नु छ, विस्तारवाद विखण्डन अवरोध्नु छ, वीरताको खुकुरियो टल्काउनु छ, वीरताको खुकुरियो टल्काउनु छ, लिपुलेको काला पानी फर्काउनु छ, लिपुलेको काला पानी फर्काउनु छ, लङ्क लङ्क ए नेपाली अघि बढ्नु छ, एकतामा स्वदेशको प्रेम भर्नु छ, एकतामा स्वदेशको प्रेम भर्नु छ, सबै धर्म जातिसँग मित लाउनु छ, सबै धर्म जातिसँग मित लाउनु छ, वैदिक धर्म संस्कृतिको गीत गाउनु छ,
वैदिक धर्म संस्कृतिको गीत गाउनु छ। देशद्रोही भ्रष्टाचारी फाल्दै जानु छ। देशद्रोही भ्रष्टाचारी फाल्दै जानु छ। सृजनाका पाइलाहरू चाल्दै जानु छ। सृजनाका पाइलाहरू चाल्दै जानु छ। लङ्क लङ्क नेपाली अघि बढ्नु छ। एकतामा स्वदेशको प्रेम भर्नु छ। एकतामा स्वदेशको प्रेम भर्नु छ। सबै जातको फुलबारी सजाउनु छ। सबै जातको फुलबारी सजाउनु छ। बेरोजगार युवालाई कजाउनु छ। बेरोजगार युवालाई कजाउनु छ। सीमा पिलर उठाएर तार लाउनु छ। सीमा पिलर उठाएर तार लाउनु छ। सधैँभरि सीमा विवाद पार लाउनु छ। सधैँभरि सीमा विवाद पार लाउनु छ। लङ्क लङ्क नेपाली अघि बढ्नु छ। लङ्क लङ्क नेपाली अघि बढ्नु छ। एकतामा स्वदेशको प्रेम भर्नु छ। एकतामा स्वदेशको प्रेम भर्नु छ। फुलबारीमा गोडमेल सिँचाइ गर्नु छ। फुलबारीमा गोडमेल सिँचाइ गर्नु छ। नेपालमा सिँगारेर हामी तर्नु छ। नेपालमा सिँगारेर हामी तर्नु छ। हेरौँ हेरौँ यो नेपाल अपार पार्नु छ। हेरौँ हेरौँ यो नेपाल अपार पार्नु छ। पृथ्वीनारायण उपदेश साकार पार्नु छ। पृथ्वीनारायण उपदेश साकार पार्नु छ। लङ्क लङ्क नेपाली अघि बढ्नु छ। एकतामा स्वदेशको प्रेम भर्नु छ। एकतामा स्वदेशको प्रेम भर्नु छ। धन्यवाद। धन्यवाद उद्योगज्यू। यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी बन्धु बान्धव दाजुभाइ दिदीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। आज पृथ्वी जयन्ती परम्परागत त्यसरी मनाइँदैन। अहिले यहाँ हाम्रो चाहिँ विश्व हिन्दू महासङ्घ हाम्रो चाहिँ गीताञ्जली साहित्य परिवारद्वारा कविता प्रतियोगिता राखेकोमा धेरै खुसी लाग्यो। अनि मैले त्यो के प्रतियोगितामा भाग लिन कविता दिदी सकिनँ मैले, र मैले के जान सक्छु कोही हजुरहरूलाई सानो टुक्रा भाग त दिनु पऱ्यो कमसेकम। यो चर्चा भए पनि भाग लिएर सुनाउनु पऱ्यो भनेर अतिथिको अनुसार मैले चाहिँ भाग लिएर एउटा यो कविता भयो कि गीत भयो कि देख्नुभयो मेरो दारी सेन्दै छन्। अब यहाँभित्र के छन् अब सुन्नु होला। यसको शीर्षक छ बिर्सु कसरी। बिर्सु कसरी हजुर बिर्सु कसरी नेपाल राष्ट्र निर्मातालाई भुल्नु कसरी। बिर्सु कसरी हजुर बिर्सु कसरी नेपाल राष्ट्र निर्मातालाई भुल्नु कसरी। दूरदर्शी कुशल शासक साहस कति कति। दूरदर्शी कुशल शासक साहस कति कति। एक आपसमा झगडा गर्थे ती 2400 जति। एक आपसमा झगडा गर्थे ती 2400 जति। मौका पारी पृथ्वीले सबलाई आफ्नो पारे। मौका पारी पृथ्वीले सबलाई आउनु पारे। 2400 र 2200 पृथ्वीदेखि हारे। बिर्सु कसरी बिर्सु कसरी नेपाल राष्ट्र निर्मातालाई बिर्सु कसरी। बिर्सु कसरी बिर्सु कसरी नेपाल राष्ट्र निर्मातालाई बिर्सु कसरी। सिंह राष्ट्र नेपालको निर्माण भयो हेर। सिंह राष्ट्र नेपालको निर्माण भयो हेर।
पृथ्वीको बलिदान गएन नि खेर। आज हामी त्यही देशका सन्तति भई बाँच्छौँ। आज हामी त्यही देशका सन्तति भई बाँच्छौँ। पृथ्वी तिम्रो जय जयकार भन्दै हामी नाच्छौँ। पृथ्वी तिम्रो जय जयकार भन्दै हामी नाच्छौँ। विश्व कसरी हजुर विश्व कसरी नेपाल राष्ट्र निर्मातालाई विश्व कसरी हजुर विश्व कसरी नेपाल राष्ट्र निर्मातालाई विश्व कसरी। 27 पुसमा जन्म भयो धरती मगमग भयो। 27 पुसमा जन्म भयो धरती मगमग भयो। अचम्म र लाग्दो कुरा भया छ यो। अचम्म र लाग्दो कुरा भया छ यो। गोरखनाथको आशीर्वाद मिल्न जाँदाखेरि। गोरखनाथको आशीर्वाद मिल्न जाँदाखेरि हामी हेर्छौँ उनकै नेपाल धोको फेरि फेरि। हामी हेर्छौँ उनकै नेपाल धोको फेरि फेरि। विश्व कसरी हजुर विश्व कसरी नेपाल राष्ट्र निर्मातालाई विश्व कसरी। विश्व कसरी विश्व कसरी नेपाल राष्ट्र निर्मातालाई विश्व कसरी। पृथ्वी तिम्रो सम्झनामा लेखे यतिसम्म। पृथ्वी तिम्रो सम्झनामा लेखे यतिसम्म। साहित्य रस आनन्दले भएको छु छम्म। साहित्य रस आनन्दले भएको छु छम्म। बिदा मागी हजुरसँग कलम बिसाउँछु। बिदा मागी हजुरसँग कलम बिसाउँछु। त्यो मुटुमा सुटुक्क गरी यो मुटु मिसाउँछु। त्यो मुटुमा सुटुक्क गरी यो मुटु मिसाउँछु। विश्व कसरी हजुर विश्व कसरी नेपाल राष्ट्र निर्मातालाई विश्व कसरी। विश्व कसरी हजुर विश्व कसरी नेपाल राष्ट्र निर्मातालाई विश्व कसरी। नेपाल राष्ट्र निर्मातालाई विश्व कसरी। धन्यवाद। नमस्कार। मान्छेहरूको भिडभित्र भित्रै हराएको मान्छे हो म। मान्छेहरूको भिडभित्रै हराएको मान्छे हो म। द्वन्द्व र क्रान्तिको आगो बल्दा डराएको मान्छे हो म। मान्छेहरूको भिडभित्र भित्रै हराएको मान्छे हो म। द्वन्द्व र क्रान्तिको आगो बल्दा डराएको मान्छे हो म। समाजका अग्रज टाउकेहरू देख्छु म मेरो भनेको। समाजका अग्रज टाउकेहरू देख्छु म मेरो भनेको। म मेरो भन्ने भावनाको बिचमा हाम्रो मन पराएको मान्छे हो म। मान्छेहरूको भिडभित्र भित्रै हराएको मान्छे हो म। रामचन्द्र अधिकारी। यो गजल चाहिँ लेखिरहेको छु। कविता चाहिँ आज पहिलोचोटि हो। पक्कै पनि यो मासलाई भनेर अनि भर्खरै बनाएको र मेरो अर्को कवितालाई अलिकति पृथ्वीनारायण शाहको जनतालाई अनुरोध भन्ने छ। स्वीकार्नु होला। यो अर्कै टपिकको थियो तर मैले यहाँ ल्याउन खोजेको छु। कति सो मिल्छ तर तै पनि यहाँ साहित्यिक व्यक्तित्वको माझ अलिअलि केही सिक्ने मौका पाउँछु भनेर आज कवितामा पहिलोचोटि कलम चलाउँदैछु। पृथ्वीनारायण शाहले भनेको सम्झिनु होला यो। सत्ता र भत्ताको यो ठुलो खेला अब हामीले तोड्नु पर्यो। मै र तै भावनाको विकास भयो। दुई हात जोड्नु पर्यो। मै र तै भावनाको विकास भयो। दुई हात जोड्नु पर्यो। आफै खाऊ आफै माथि पुगौँ कस्तो घटिया सोच। आफै खाऊ आफै माथि पुगौँ कस्तो घटिया सोच। ए आमा यस्ता राक्षसलाई नजन्माऊ बरु बाँझै राख कोख।
ए आमा यस्ता राक्षसलाई नजन्माऊ बरु बाँझै राख कोख न बिरुवा नै पलाउँछ न त फल दिन्छ यस्तो बिउ छोड्नु पर्यो न बिरुवा नै पलाउँछ न त फल दिन्छ यस्तो बिउ छोड्नु पर्यो सत्ता र भत्ताको यो ठुलो खेल अब हामीले तोड्नु पर्यो हे अन्ध भक्त मानव अझै छैन कति विचार हे अन्ध भक्त मानव अझै छैन कति विचार देखेका छौं कोही विदेशका गुलामी त कोही अरबौंको भ्रष्टाचार देखेका छौं कोही विदेशका गुलामी त कोही अरबौंको भ्रष्टाचार समृद्ध देख्न चाहने नयन फुटालिदेऊ कि पाइला अन्तै मोड्नु पर्यो समृद्ध देख्न चाहने नयन फुटालिदेऊ कि पाइला अन्तै मोड्नु पर्यो सत्ता र भत्ताको ठुलो खेल अब हामीले तोड्नु पर्यो मै टाउके हुँ भन्दै देश खोक्रो पारे यो खेल अब त रोक मै टाउके हुँ भन्दै देश खोक्रो पारे यो खेल अब त रोक एक दिन मासु भात खाएर टन्न हुन्छौ तर देशको मेटिँदैन भोक एक दिन मासु भात खाएर टन्न हुन्छौ तर देशको मेटिँदैन भोक कि राजा नै लिएर आऊ त कि यी नेतालाई गोड्नु पर्यो कि राजा नै लिएर आऊ त कि यी नेतालाई गोड्नु पर्यो सत्ता र भत्ताको यो ठुलो खेल अब हामीले तोड्नु पर्यो न बिरुवा नै पलाउँछ न त फल दिन्छ यस्तो बिउ छोड्नु पर्यो कि राजा नै लिएर आऊ त कि नेतालाई गोड्नु पर्यो सत्ता र भत्ताको यो ठुलो खेल अब हामीले तोड्नु पर्यो धन्यवाद उहाँले आफ्नो रचना प्रस्तुत गरिसक्नु भएको छ भाइलाई सफलताको शुभकामना हामी प्रदान गर्दछौँ र भविष्यमा उहाँले कवितामा कलम चलाउँदै जानु होला उहाँको सफल सुन्दर भविष्यको लागि कामना पनि गर्दछौँ र अब म आफ्नो रचना प्रस्तुत गरिदिनु हुनको लागि म नरेन्द्र राणावाटज्यूलाई अनुरोध गर्दछु उहाँको कविताको शीर्षक छ गायौँ कविता हामीले सम्पूर्णमा साहित्यिकमा म टक्राउँदछु मेरो कविताको शीर्षक छ गायौँ कविता हामीले यो मैले सार्गुन विकृति छन्दमा लेखेको छु गायौँ कविता हामी सबैले कहिले मुक्तक गायौँ गायौँ कविता हामी सबैले कहिले मुक्तक गायौँ कथा चुड्किला भनी रमायौँ त्यसैमा आनन्द पायौँ कथा चुड्किला भनी रमायौँ त्यसैमा आनन्द पायौँ कहिले आमाका कविता गाई ममताका गुणगान गायौँ कहिले आमाका कविता गाई ममताका गुणगान गायौँ कहिले बाबुका पुरुषार्थका वीर कर्म केलायौँ चराका चिरवीर आवाज सुरिलो भगेरा भगेरी गायौँ शान्तिका प्रतीक गौतम बुद्ध लुम्बिनीलाई चिनायौँ पर्यटक लोभ्याउने त साँच्चै पोखराई हो भन्यो चाँदी झैँ टल्कने हिमालको छाया फेवा तालमै छ भन्यो योग गरौँ स्वस्थ बन्छ जीवन भनी योग शास्त्र केलायौँ शहीदको रगतको कदर होस् भनी शहीद दिवस मनायौँ संसारका अमूल्य वस्तु राख्ने सङ्ग्रहालय बनायौँ विद्या नै ठुलो धन हो भनी विद्यालय बनायौँ साना रङ्गी बिरङ्गी पुतलीका गीत गाई बालबालिका भुलायौँ गाउँ पहाड नदी र झरना लेखी
तिनैमा आफूलाई पायौँ। ठुला र साना कोही छैन भनी माया र सद्भाव बाँड्यौँ। कवि साहित्यका राष्ट्रका सम्पत्ति हुन् भनी देश विदेश चिनायौँ। माया र प्रेमका गीत गाउँदै गीतमा गुलाब फुल मिसायौँ। प्रेमी प्रेमिकाको आकर्षण प्रकृतिको प्रेम दिवस मनायौँ। जन्मदिनको खुसियाली सम्झी पृथ्वी दिवस मनायौँ। नयाँ वर्षको स्वागत गर्दै हर्ष र खुसी भित्र्यायौँ। चाडपर्व हुन् ठुला दसैँ र तिहार, टिका र जमरा लायौँ। सेलरोटी खाई गीत गाउँदै नाच्दै देउसी र भैलोमा रमायौँ। रङ्गी बिरङ्गी रङ्ग लगाई फागु होली खेल्यौँ। उधौली उभौली छठपर्व गाई जात्रा चाड पर्व मनायौँ। सारङ्गी मुचुङ्गा खैचडीको तालमा भाका हाली रमायौँ। बालान सोरठी घाटु र कौडा आफ्नोपन देखायौँ। लोक र दोहोरी गीत गाउँदै माया र पिरती साट्यौँ। लेकाली भाका नाच्दै र गाउँदै आफ्नै पहिचान बनायौँ। नेपाली भाका नाच्दै र गाउँदै आफ्नै पहिचान बनायौँ। धन्यवाद। नरेन्द्र राणावाटज्यूलाई कायो कविता हामीले शीर्षकमा उहाँले आफ्नो रचना प्रस्तुत गर्नुभएको छ। खै यहाँहरू लिन आउनु भयो कि आफ्नो अर्को प्रतियोगीलाई म आमन्त्रण गर्दैछु। उहाँ हुनुहुन्छ रुद्रबहादुर थापाज्यू। उहाँको कविताको शीर्षक छ विधा र म तयारी अवस्थामा रहिदिनु हुनको लागि कलाधर सापकोटाज्यूलाई निवेदन गर्दैछु। खुल्ला कविता प्रतियोगिता समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपस्थित साहित्यिक मनहरू, मेरो कविताको शीर्षक छ विद्या। मैले पनि साथीहरूले जस्तै शार्दुल विकृति छन्दमा लेखेको छु। बाँडेमा थपिने दिदा नसकिने विद्या अमूल्य धन। बाँडेमा थपिने दिदा नसकिने विद्या अनौठो धन। दोस्रो धान सरी असार अधुरो विद्या बिना जीवन। दोस्रो धान सरी असार अधुरो विद्या बिना जीवन। विद्या गर्छ भरेर ज्ञान दिलमा आँखा उघारी दिने। विद्या गर्छ भरेर ज्ञान दिलमा आँखा उघारी दिने। मैलाथी कचरा कसिङहरू फाल्ने बढारी दिने। मैलाथी कचरा कसिङहरू फाल्ने बढारी दिने। मान्छे बन्दछ ज्ञान गान दरिलो शिक्षा गरे आर्जन। मान्छे बन्दछ ज्ञान बान दरिलो शिक्षा गरे आर्जन। सच्चा दौलत भाइ अंश नहुने विद्या भनेको धन। सच्चा दौलत भाइ अंश नहुने विद्या भनेको धन। ठुलो मानिसमा गरिन्छ गणना मान्छे भए शिक्षित। ठुलो मानिसमा गरिन्छ गणना मान्छे भए शिक्षित। खोज्छन् सङ्गत गर्न मानिसहरू विज्ञान मान्छेसित। गर्छन् सङ्गत गर्न मानिसहरू विद्वान मान्छेसित। बाँच्नदार हुनेछ जीवन कला विद्या हुँदा सुन्दर। बाँच्नदार हुनेछ जीवन कला विद्या हुँदा सुन्दर। मिल्दा मानवको शरीर नबनो शिक्षा बिनाको घर। मिल्दा मानिसको शरीर नबनो शिक्षा बिनाको घर। मान्छेको नपढी बसेर घरमा भन्ने जान्ने र सुन्ने भए। मान्छेको नपढी बसेर घरमा जान्ने र सुन्ने भए।
शिक्षा आर्जन गर्न कोसिस गरौँ विद्वान भन्ने भए। शिक्षा आर्जन गर्न कोसिस गरौँ विद्वान भन्ने भए। विद्याको महिमा बुझेर जन हो खेरा नफालौँ दिन। विद्याको महिमा बुझेर जन हो खेरा नफालौँ दिन। मान्छे दक्ष नभई बनेछ भनेको शिक्षा विनय आँखीमा। मान्छे दक्ष नभई बनेछ भनेको शिक्षा विनय आँखीमा। विद्या चोर्न मिले त कोसिस गरी चोर्ने थियो चोरले। विद्या चोर्न मिले त कोसिस गरी चोर्ने थियो चोरले। जोडेको अनमोल ज्ञान ढुकुटी फोर्ने थियो चोरले। जोडेको अनमोल ज्ञान ढुकुटी फोर्ने थियो चोरले। होला देश विकास बन्धु कसरी मान्छे नभई शिक्षित। होला देश विकास बन्धु कसरी मान्छे नभई शिक्षित। साँचो मानवले बुझौँ कुन कुरा गर्दा हुने हो गीत। साँचो मानवले बुझौँ कुन कुरा गर्दा हुने हो गीत। अर्को चिज कुनै बताउ छ भने विद्या समयको धन। अर्को चिज कुनै बताउ छ भने विद्या समयको धन। मान्छे ती पछुताउँछन् मन मनै शिक्षा नपाएका जन। मान्छे ती पछुताउँछन् मन मनै शिक्षा नपाएका जन। साथी सिक्नु परेछ मानिसौँदा हाँसेर बाँच्ने कला। साथी सिक्नु परेछ मानिसौँदा हाँसेर बाँच्ने कला। खान्छन् स्वादली चढेर रुखमा मिठो हुँदा सुन्तला। खान्छन् स्वादली टिपेर रुखको मिठो हुँदा सुन्तला। धन्यवाद। हजुर, उहाँ पत्रकार पनि हुनुहुन्छ। उहाँले हामीलाई आफ्नो मिठो रचना प्रस्तुत गर्नुभएको छ। उहाँलाई सफलताको शुभकामना। तालीले गर्दा तालीले उहाँलाई सम्मान गर्नु हो। र अब म अर्को प्रतिनिधिलाई आमन्त्रण गर्दैछु। उहाँ हुनुहुन्छ कलाधर सापकोटा। उहाँको कविताको शीर्षक छ राष्ट्र निर्माता र म तयारी अवस्थामा रहिदिनु हुन आर्य त्रिपाठीलाई निवेदन गर्दछु। आर्य त्रिपाठी। राष्ट्र निर्माता पृथ्वीनारायण शाह। पुस्तदेखि प्रकाश दिनमा सूर्य भुलिन्छ किन। पुस्तदेखि प्रकाश दिनमा सूर्य भुलिन्छ किन। सूर्य सरीका हुन् पृथ्वी नारायण सम्झिन्छ दिनौ दिन। सूर्य सरीका हुन् पृथ्वी नारायण सम्झिन्छ दिनौ दिन। राष्ट्र निर्माता हुन् नेपाल देशका सबैका प्यारा यहाँ। राष्ट्र निर्माता हुन् नेपाल देशका सबैका प्यारा यहाँ। राम्रो काम गरेका महापुरुष भुलिन्छ त्यसै कहाँ। राम्रो काम गरेका महापुरुष भुलिन्छ त्यसै कहाँ। गोर्खाबाट सुरु गरेर लडाई नेपाल विस्तार भयो। गोर्खाबाट सुरु गरेर लडाई नेपाल विस्तार भयो। गोर्खाकै वीरले फराक गराए नेपाल गोर्खा भयो। गोर्खाकै वीरले फराक गराए नेपाल गोर्खा भयो। गोर्खाली पल्टन भनेर अहिले विदेशीले भन्दछन्। गोर्खाली पल्टन भनेर अहिले विदेशीले भन्दछन्। गोर्खाली पल्टन नेपाली बहादुर विश्वभरि चिन्दछन्। गोर्खाली पल्टन नेपाली बहादुर विश्वभरि चिन्दछन्। 22 र 24 राज्यहरू सब
गाभे उनकै पालामा 22 र 24 राज्यहरू सब गाभे उनकै पालामा सिङ्गो राष्ट्र बनाए एउटा नेपाल हिमालको काखमा सिङ्गो राष्ट्र बनाए एउटा नेपाल हिमालको काखमा 4 वर्ण 36,000को फुलबारी उनैको भनाइ हो 4 वर्ण 36,000को फुलबारी उनैको भनाइ हो उषलिन र 3 महाशत्रु हुन् उनैको भनाइ हो उषलिन र 3 महाशत्रु हुन् उनैको भनाइ हो साह्रै दुःख गरेर आज्ञाको मुलुक उनैको भनाइ हो साह्रै दुःख गरेर आज्ञाको मुलुक उनैको भनाइ हो उनले आजको साउ जोगाउन सक्नुमा हाम्रो ठुलो धर्म हो उनले आजको साउ जोगाउन सक्नुमा हाम्रो ठुलो धर्म हो उनकै पौरखमा अहिलेसम्म रमेका हामी सबै उनकै पौरखमा अहिलेसम्म रमेका हामी सबै सार्वभौम भएर रम्न पाएका हामी नेपाली सबै सार्वभौम भएर रम्न पाएका हामी नेपाली सबै आफ्नो काम गरेर आफ्नो कमाई खाइ बसेका थियौँ आफ्नो काम गरेर आफ्नो कमाई खाइ बसेका थियौँ पहाडदेखि तराईसम्म अहिले के यस्तो कष्ट दियौ पहाडदेखि तराईसम्म अहिले के यस्तो कष्ट दियौ 1000 हात्ती भए नि सुक्क भएन खैला मैलायो किन 1000 हात्ती भए नि सुक्क भएन खैला मैलायो किन जनताले बुझेमा र बुझ्न सकेमा आउलन कि सुकिदिन जनताले बुझेमा र बुझ्न सकेमा आउलन कि सुकिदिन आदरणीय गुरुवर कलाधर सापकोटाज्यूलाई आफ्नो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद र यहाँलाई सफलताको शुभकामना हामी प्रदान गर्दछौँ यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ भर्खरै मात्र उहाँको एउटा कविता सङ्ग्रह पनि प्रस्तुत भएको छ यहाँको हातमा यो किताब नपुगेको भए कृपया लिएर जानुहोला र म उद्घोष गरेअनुसार म यहाँ आफ्नो प्रस्तुतिका लागि आर्य त्रिपाठीज्यूलाई निवेदन गर्दछु उहाँको कविताको शीर्षक छ पृथ्वी जयन्ती र मेरो नाम आर्य त्रिपाठी म ज्ञानसागर एकाडेमी कक्षा 5 मा अध्ययनरत छात्रा हुँ मेरो कविताको शीर्षक छ पृथ्वी जयन्तीमा कविता यस प्रकार छ एकताको माला उन्ने प्यारा देशभक्त जनताको मर्का बुझ्ने नेपालका रक्त आज हामी जिएका छौँ तिम्रै सत्कर्मले 4 जात 36 मण एकै विचारले आज पनि तिम्रो खाँचो छ यो नेपालमा जातीयता चर्केको छ लाग्न विभेदमा यो देशका निम्ति लड्ने आत तिमीले गर्यौ स्वदेशको कर्तव्यमा मरि मेट्ने गर्यौ आज पनि तिमीलाई सदा साथ पुज्छन् अराष्ट्रिय तत्त्व मात्र तिमीलाई थुक्छन् व्यक्तिगत स्वार्थभन्दा माथि उठेका थियौ हत्केलामा ज्यान राखी युद्ध लडेका थियौ जसले राम्रो काम गर्छ राष्ट्र बनाउने रोग भोक अशिक्षाको नाश गराउने उसैलाई बुझ्नुपर्ने हाम्रो संस्कार छ त्यसैले त तिमीलाई लाख सम्झना छ सत्यवादी थियौ तिमी कर्तव्यमा रम्ने विदेशीलाई तर्साइराख्ने बन्दुक नै ताक्ने त्यसैले त बैरी देश तर्सिराखेका छन् नेपालको वीरताको गीत रचेका छन्
मेरो बिन्ती हे पृथ्वी तिमी आऊ फर्क, अलि अलि बिग्रिएको मन सज्न फर्क। तिम्रो बाटो हेर्दै हामी आज बसेका छौँ, तिम्रो नाम हृदयमा सजिराखेका छौँ। भत्किएका तिम्रा मूर्ति राख्न परेको छ, तिम्रो घृणा गर्नेलाई थुन्न परेको छ। तिमी हाम्रो सामु आए हाम्रो दुःख बढ्छ, नेपालीको पूर्ण रूपमा एकतामा रम्छ, नेपालीले पूर्ण रूपमा एकतामा रम्छ। धन्यवाद। मनोरम सुन्दर सृजनाका पुष्पहरू दृष्टि भइरहेका छन्। कृपया यसलाई यहाँहरूले श्रवण गरी मनन गरी निश्चय पनि आनन्द लिनुहोला। यो हाम्रो आपसमा गफ गर्ने बेला फेरि पनि आउँछ, यसलाई फेरि हामीले यो अवसर फेरि पनि लिनेछौँ। तर यो अवसर फेरि हाम्रो कहिले आउने हो कहिले पाइने हो थाहा छैन। त्यसैले कृपया शान्त भएर हाम्रो प्रतियोगीहरूलाई हौसला बढाइदिनु हुन म यहाँहरू समक्ष पुनः निवेदन समर्पण गर्दछु। आफ्नो कविता प्रस्तुत गरिदिनु हुनको लागि हाम्रो प्रतियोगी हुनुहुन्छ, म अघि नै उद्घोष गरिसकेको छु। उहाँको नाम नित्यानन्द भुर्तेलज्यूलाई म यहाँ आमन्त्रण गर्दछु र तयारी अवस्थामा रहिदिनु हुन शर्मिला अधिकारीज्यूलाई अनुरोध गर्दछु। सम्बोधन सबैले गरिसक्नु भएको छ, म सिधा सूर्यमाथि चन्द्रमा तल नेपालमा फाप्दैन बहुल। हे शिवजी हे गोरक्ष तिम्रो भाव बोल्छ, सत्य बोल्दाखेरि अहिले पापीहरूलाई बोल्छ। नेपाल हाम्रो कति राम्रो प्रकृतिको खानी, सत्य सत्य बोल्छु माता हे दुर्गा भवानी। वीरेन्द्रको वंशनाश पारियो धर्म खानी संविधान जारी हो। पृथ्वीनारायणको जन्मदिन मनाउन गएछौँ, हे गोरक्ष तिम्रो शक्ति आली आली पाइछौँ। गोर्खा काली मनकामना सबलाई पुकार गर्छु, जाँगर मारे काली माता तिम्रै शरण पर्छु। सूर्यमाथि चन्द्रमा तल नेपालमा फाप्दैन बहुदल। धर्म सङ्कट पर्यो गोरख अब तिमी आऊ, हिन्दू राष्ट्र सिरिपेच जनता चाँडो ल्याऊ। गोरखनाथले शक्ति दिँदा पृथ्वीनारायण जागे, त्यही बेलामा नेपालका कृष्ण जति भागे। वीरेन्द्रको वंशनाश पारियो धर्म खानी संविधान जारी हो। रको राक्षस घुमिरहेछन् नेपालमा अहिले, शिक्षा नीतिमा कमजोर देउँछु हे शिवजी मैले। हामी पनि पाठशाला अहिले स्कुल भयो, त्यही भएर कीर्तनहरू छाडा हुँदै गयो। सूर्यमाथि चन्द्रमा तल नेपालमा फाप्दैन बहुदल। पृथ्वीनारायण थिए एउटा देशभक्ति राजा, त्यही भएर सत्यताले सम्झिरहेछ आज। नयाँ नयाँ युवा युवतीले बुझ्नुपर्छ पुरा, पृथ्वीनारायण शाहको लक्ष्य गर्नुपर्छ पुरा। वीरेन्द्रको वंशनाश पारियो धर्म खानी
संविधान जारी हो। जय जय गोरख, जय जय काली। प्रस्तुत गरिसक्नु भएको छ। यहाँलाई सफलताको शुभकामना प्रदान गर्दछौँ, सुस्वास्थ्य दीर्घायुको कामना। र यसै गरी म अब अर्को प्रतियोगी, अब सायद अन्तिम प्रतियोगी हुनुहुन्छ होला, कसैको नाम छुटेको भए कृपया जानकारी गराइदिनु होला। मेरो यहाँ हामीले टिपेको नाम अनुसार उहाँ हाम्रो अन्तिम प्रतियोगी हुनुहुन्छ। उहाँ हुनुहुन्छ शर्मिला अधिकारी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र हाम्रो यस कार्यक्रमलाई माया मानेर पाल्नुभएका सम्पूर्ण आमा बुवा दिदीभाइ दाजुभाइ दाजुबहिनीहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। हाम्रो आज सहभागी हुन पाउँदामा आफैलाई अत्यन्त खुसी लागेको छ। मैले योभन्दा पहिला कुनै पनि कार्यक्रममा गएर यसरी भाग लिएको छैन। आज चाहिँ म पहिलो दिन यहाँ चाहिँ कविता भन्न पाउँदा म एकदमै खुसी भएको छु। मेरो कविताको शीर्षक रहेको छ गाउँघर शून्य छ। अब हाम्रो गाउँघरतिर सबै शून्य भइसक्यो। म चाहिँ कविता सुरु गर्न लागिरहेको छु। उहाँ परदेशमा आफू घर देशमा पाउँछु खबर। उहाँ परदेशमा आफू घर देशमा पाउँछु खबर। भिडमा पनि सधैँ एक्लो भएर भिडमा पनि सधैँ एक्लो भएर आमा दिदीका पीडाका गीत सयौं हजारौं वर्षको यही रीत। शिशिर गरी पानी खान्छ, शिशिर पछि बसन्त आउँछ भन्छन्, कोइलीले गाउँछ भन्छन्। यहाँ त सधैँ न्याउली रोइरहन्छ, मान्छे आँसुले मन धोइरहन्छ। यो कस्तो परिस्थिति, विदेशी नै पर्ने, कोपिला फुल्ने नपाएर झर्ने। अहिले त कोरोनाको कहर, धन कुमारी दिदी कार्कीलाई उपचारै नपाएर मर्ने। अहिले त चाडको चाम दसैँ तिहार तीज छठ संविधान दिवस पृथ्वी जयन्ती। कोही कालो दिन भन्छन्, कोही महान पर्व ठान्छन्। कहिले आङमा घाम लागेन आमा भन्नुहुन्छ। सहरमा संविधान दिवस पृथ्वी जयन्ती हो हल्ला तामझाम। यहाँ त गाउँघर शून्य छ। सत्य राम राम। हस्त धन्यवाद सचिवज्यू, यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायकज्यूहरू, उपस्थित महानुभावज्यूहरू, पत्रकार मित्रहरू, गीताञ्जली साहित्य परिवारका सम्पूर्ण सदस्य तथा मित्रज्यूहरू, यस 249औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस कार्यक्रममा सहभागीको लागि तयारीमा रहनुभएका सम्पूर्ण महानुभावज्यूहरू, काशी जिल्ला अध्यक्षज्यू, हाम्रो विश्व हिन्दू महासङ्घको अध्यक्षज्यू पनि यही हुनुहुन्छ। सबैलाई म एकमुष्ट, अब सबै नाम उच्चारण सबै छुट्टी भएको हुनाले एकमुष्ट नमन गरेँ। अब हाम्रा सचिवज्यूले एउटा दुईवटा भजन भन्नुभएको छ। मेरो पहिलो निकालेको भजन र अहिले निकाल्न आएको भजन, अब बिचमा हाम्रो हरिश्चन्द्र राजाको भजन त्यो पुरै गाइएको छ, जसमा साथ दिनुभएको छ हामीलाई यो पुरा हाम्रा भर्खरै हाम्रो वसन्तराज चालिसेज्यू, हाम्रो चन्द्रवती पौगले बहिनी, उहाँको त्यो हेर्नुभयो होला, उहाँले खेल्नुभएको पनि अति मिठो अति राम्रो हरिश्चन्द्र राजाको सुरुबाट अन्त्यसम्मको कथा पढ्नु पर्यो भने त्यो हेर्दैछ सबै छ है।
अत्यन्त त्यसरी साथ दिनुभएको छ र हाम्रो आज एउटा शुभ अवसर मिल्यो। पहिला आत्मालाई चिनाऊ भन्ने मेरा पूजनीय दाजु कलाधर सापकोटाज्यूद्वारा लिखित यो पुस्तकको एउटा विमोचन गर्ने पनि एउटा शुभ अवसर मिल्यो। दाजुलाई पनि म प्रणाम गर्न चाहन्छु र अब जानेमा छोड्नु होला न, ताली बजाइदिनु होला। र मेरो पहिलो गीत मलाई यहाँसम्म ल्याउनको लागि फेरि मेरो एउटा व्यक्तिगत सहयोग होइन, हाम्रो दाजुहरू हाम्रो गीत मन्त्रीमा शिव दाई पनि हुनुहुन्छ, सबैले मलाई यति सहयोग गर्नुभयो। हाम्रो भीम दाई लगायत अहिले जम्मा अब 32वटा भजन मैले निकालेको छु र हजुरहरूको आशीर्वादले 298 मा आयोजना समापन गरेँ, 53 जिल्लामा पुगेँ। यो हजुरहरूको सबैको आशीर्वादले म यहाँसम्म आएको। म एक्लोको प्रयास होइन है, हजुरको सहयोग नै द्वारा यहाँ उभिएको हुँ। ल लैजाउनु शिव मलाई तिम्रै कैलाशमा, यो सबैलाई थाहा छ है त। हरे राम हरे ओम लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हरे गन्दै जाँदा 15-16 अनि आउँछ 17, दुष्ट पापी देशमा भयो होला पत्र, जता गइनी किन होला दुःख मात्रै पाइन्छ, हजारौंका राजा भन्दा बरु एउटै चाहिन्छ, मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै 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 कैलाशमा, कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै लैजाऊ न शिव मलाई तिम्रै अरे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हरे हे कोहीले ताली बजाउनु, कोहीले भजन गाउनु, भोलि मैले निउता गरेँ सबैजना आउनु, खाए पानी परे झरी भन्छन् घामलाई घमाइलो, शोभा यात्रा गर्दै हिँडे सबैलाई रमाइलो, मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै लैजाऊ न शिव मलाई तिम्रै लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै लैजाऊ न शिव मलाई तिम्रै अरे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। गाउनु भएन नि एउटा भजन गाउँदै गयौँ भने हट्छ मनको चिन्ता, कति राम्रो नाचे हेर यी हेर तिनटा, अहिले हेर्नुहोस् बजारमा के पो छ र सस्तो, कति राम्रो नाच्यौ हेर हेरिराखौँ जस्तो, मलाई तिम्रै लैजाऊ न शिव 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 मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै लैजाऊ न शिव मलाई तिम्रै अरे लैजाऊ न शिव मलाई तिम्रै
कैलाशमा हरे। आज म यति खुसी छु। आज पृथ्वी जयन्ती हामीले 299 पृथ्वी जयन्ती मनाउँदै गर्दा हामी गीताञ्जली साहित्य परिवार पनि सहयोगी संस्थाको रूपमा भएर एउटा विश्व हिन्दू महासङ्घको आबद्धतामा हामी चाहिँ यसरी हातेमालो गरेर चाहिँ अगाडि बढ्न पाउँदाखेरि म खुसी छु। र म गीताञ्जली साहित्य परिवारको कोषाध्यक्ष धर्मराज पौडेल अल्पायुदेखि गर्छु। र मैले आज मन्दिरमा आएर ठुलो अक्षता धुपबत्ती केही पनि ल्याएको छैन, म मात्रै सिङ्गल म मात्रै आएको छु भनिरहँदाखेरि मैले चाहिँ विशेषतः आजको पृथ्वी जयन्तीको विषयमा जुन हाम्रो लेखिनुपर्ने कविताको भनाइ थियो र त्यसलाई चाहिँ मैले चाहिँ ल्याउन सकिनँ। म बिच बाटोबाट बाटोबाट म यहाँ आइपुगेँ र मसँग चाहिँ 2-4वटा चाहिँ मुक्तक छ। यस मुक्तकलाई म यहाँ चाहिँ पस्कन चाहन्छु। मुक्तक यो अलि धेरै अगाडि त्यो हुन त यो कार्तिकको पन्ना बुझिनु पर्यो। त्यति चाहिँ यस्तो अवस्थामा आइपुगेको छ र यस मुक्तकलाई मैले वाचन गर्न गएको छु। हिजो यहाँ चिल्लो हाली हिँडेकै हो। हिजो यहाँ चिल्लो हाली हिँडेकै हो। झोला भरुन्जेल सबैलाई मिलेकै हो। झोला भरुन्जेल सबैलाई मिलेकै हो। एउटै रुद्र घन्टी हुन्छ भन्नेहरू हेर। एउटै रुद्र घन्टी हुन्छ भन्नेहरू हेर। एकता भङ्ग हुन्छ भन्ने त हिजै चिनेकै हो। एकता भङ्ग हुन्छ भन्ने त हिजै चिनेकै। अर्को छ कति बोक्ने ऋण पनि पुगिसक्यो भारी। कति बोक्ने ऋण पनि पुगिसक्यो भारी। अझै फेर्न सकेका छैन श्रीमतीको साडी। खानु लाउनु छँदै छैन केही ऋणमा चुलिया छ। खानु लाउनु छँदै छैन केही ऋणमा चुलिया छ। त्यही ऋणले गर्दाखेरि गयो खेतबारी। त्यही ऋणले गर्दाखेरि गयो खेतबारी। अर्को छ यो नि मुख्य छ। घर पोलेर खरानीमा रमाउनेहरू। घर पोलेर खरानीमा रमाउनेहरू। आज लाज पचेर डुङ्ग गनाउनेहरू। अझै आफ्नै तारिखमा व्यस्त छन्। ढुकुटी रित्तो पारी कुम्ल्याउनेहरू। अर्को छ यो चारवटा रहेछ। अन्तिम मुक्तकलाई जसलाई जन्माउन भक्कल गरे हो आज उसैले आज पिर्यो। जसलाई जन्माउन भक्कल गरे आज उसैले पिर्यो। बाबु आमा चिन्न छाडी समाजमै गिर्नसम्म गिर्यो। आश गरेको थिएँ असल पुत्रको छोरो बन्यो रावण। जसका भाडीले घोची एक्लो सक्लो मुटु चिर्यो। जसका भाडीले घोची सक्लो मुटु चिर्यो। धन्यवाद सञ्चालकज्यू। आज 279औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसरमा यो मूल समारोह समिति तथा गीताञ्जली साहित्य परिवारको संयुक्त आयोजनामा आजको यो कविता प्रतियोगिता सञ्चालन भइरहेको छ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आदरणीय लेखनाथ गुरुज्यू र विशिष्ट अतिथिज्यूहरू र साहित्य प्रेमी सम्पूर्ण मित्रहरूमा मेरो हार्दिक अभिवादन। मलाई सुन्न चाहिँ रहर थियो र म सुन्न आउँथेँ धेरै पटक, तर मैले आफूले कहिले पनि रचना पनि गरिनँ। कहिले रचना नगरेपछि सुनाउने भन्ने चाहिँ कुरै भएन। धेरै भइसकेपछि मलाई त्यसरी लाज लाग्यो।
सहभागी हुने चुप्प लाग्ने फर्कने, सहभागी हुने चुप्प लाग्ने फर्कने गर्दाखेरि मलाई साह्रै नमर्जी लाग्यो र जे जस्तो भए पनि एउटा कोर्नै पर्यो भनेर मैले धेरै अगाडि 40 वर्ष अगाडि कोरेको, त्योभन्दा पछाडि त जाँदै चलेको छैन। त्यो धेरै पुरानो कमसेकम एउटै पुरानै भए पनि सुनाउँ न त भनेर मैले सुनाउन लागेको। मलाई शीर्षकै छ मेरो मलाई आफैसँग लाज लाग्छ। मेरो आफ्नै अप्ठ्यारोपनलाई मैले निकाल्नु खोजेको। बरु चस्मा चाहिँ मलाई चाहिने भयो। फलको इच्छा सधैँ कर्तव्य चिन्तन कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। मलाई आफैसँग लाज लाग्छ। जब म आफ्नो अनुहार ऐनामा हेर्छु, ऐनाभित्रको अनुहारले मलाई हेरिरहेको हुन्छ। जति गढेर म ऐनामा हेरिरहेको हुन्छु त्यति नै गढेर उसले मलाई हेरिरहेको हुन्छ। अनि कता कता मलाई नै किजाएको जस्तो लाग्छ। अनि मनमा कुरा खेल्न थाल्छन्। तब मलाई आफैसँग लाज लाग्छ। म आफैले आफैलाई हेर्नु के छ र? म आफैले आफैलाई भन्नु के छ र? त्यसैले म आफैले आफैसँग लाज मान्नु पनि के छ र? जब म यो सम्झन्छु तब झन् लाज लाग्छ। कहिलेकाहीँ कसैसँग लाजको अभिनय गरेको हुन्छु। कहिले लाजै नमान्दै पनि लाज मानिरहेको हुन्छु। जब यो लाज मानेको र लाजको अभिनय गरेको सम्झन्छु तब झन् अचाप्ली लाज लाग्छ। प्राय जसो अरूको अगाडि सत्य प्रकट गर्ने कोसिस गर्छु। सत्य प्रकट गर्ने प्रयासमा असत्यलाई लुकाउने प्रयास गर्छु। त्यसमा पनि कसैले शङ्का प्रकट गरेमा भए बदको अभिनयद्वारा विश्वास दिलाउने प्रयत्न गर्छु। जब आफूले दिलाएको विश्वासमा तुरुन्त रेड ह्यान्ड पक्रिन्छु तब बयान गरि नसक्नु लाज लाग्छ। लाज त आँखालाई हुनुपर्ने हो, तर मनलाई पनि लाज लाग्दो रहेछ। लाज त अरूसँग हुनुपर्ने हो, आफन्तसँग झन् लाज लाग्दो रहेछ। बरु आफन्तको ठाउँमा अरू नै भए लाज लाग्दैन थियो कि? किनभने आफन्तसँगको लाज त लामो हुन्छ। न उसले बिर्सेला न त आफूले नै बिर्सन सकिएला। त्यसैले सबभन्दा खतरा हुन्छ जब आफन्तसँगको कुनै लाज लाग्दो घटना सम्झन्छु तब आफैसँग झन् लाज लाग्छ। असामीले साहुको ऋण तिर्न नसकेर भाका थपे झैँ, बाबुआमाको इच्छा पूरा गर्न नसकेर आफै झुलिरहनु पर्दा, श्रीमतीलाई बेला बेलामा हप्काएर पनि उनको इरादा पूरा गर्न नसकेको देख्दा, जब म आफ्ना फाइफै र अरूलाई दिलाएको विश्वास सम्झिन्छु तब साह्रै लाज लाग्छ। लाज त राम्री युवतीको मुस्कानमा हुनुपर्ने हो। लाज त नयाँ दुलहीको सुहागी अभिनयमा हुनुपर्ने हो। लाज त देख्नलाई भन्दा गर्नेलाई नै हुनुपर्ने हो। सुन्नेलाई भन्दा भन्नेलाई नै हुनुपर्ने हो। तर बेला बेलामा मलाई जुन लाज लागिरहन्छ त्यो लाज सम्झँदा मलाई झन् लाज लाग्छ। लाज नराम्रो काम गर्नबाट बस्नुलाई भन्छन्। लाज राम्रो कुरामा नराम्रो पर्न नदिनुलाई भन्छन्। लाज अर्काको मनमा असर पर्न नदिनुलाई भन्छन्। जब मेरो लाज यी सबै कुराको विपरीत हुन पुग्छ तब खुबै लाज लाग्छ। लाज छोराले बाउलाई देखाएर यो मेरो बुवा हो भन्न लाज लाग्छ रे। श्रीमतीले अरूको अघि आफ्नो श्रीमानलाई परिचय गराउँदा लाज लाग्छ रे। श्रीमानले श्रीमतीलाई श्रीमती हो भन्न लाज लाग्छ रे। पियनलाई बाटामा कसैले आफ्नो मान्छेको अघि अरायो भने लाज लाग्छ रे। हाकिमलाई कारिन्दाले नमस्ते गर्ला कि भनी सोचेको बेलामा गरेन भने लाज लाग्छ रे। कुनैलाई त दोस्रो विवाह गरेपछि पहिलेको श्रीमतीलाई देख्दा लाज लाग्छ रे। लाजको कुनै सीमा नै छैन। त्यसैले मलाई बेला बेलामा लाज लागिरहन्छ। जब कसैले मेरो लाजको अर्थ बुझिदिन्छन् त्यस बेला झन् लाज लाग्छ। धन्यवाद। धेरै धन्यवाद हाम्रो दिवाकर वास्तुलाज्यूलाई। यहाँका पूर्व कर्मचारी पनि हुनुहुन्छ। एउटा सुन्दर नाच शीर्षकमा कविता प्रस्तुत गर्नुभएको छ र अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब
धेरै राम्रा कविताहरू श्रवणकाहरू निकै गरिबिलो भएको छ उहाँको स्तुतिले। उहाँका केही सुमधुर बाणीहरू रचनाको लागि म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। सबभन्दा पहिले गुरुजीले अघि भजन भन्नुभयो, उहाँले उत्तर दिन्छु। भक्ति भावनाले स्वर्ग जान पाइन्छ, स्वर्ग जान पाइन्छ। अलपत्र पऱ्यो हजुरलाई कहाँ हुनुहुन्छ, लिन आउनुहोस् न, अलपत्र पऱ्यो लिन आउनुहोस्। किसानजीलाई बाँच्छु रुख सुख एकमा नखान्छौ, मरेपछि पो टुलेर के बोकी लान्छौ। आखिरीमा लान सक्ने जम्मा पारलाई, बाँकी जीवन बाँडिदिउन सत्य बोल्नेलाई। एकता देखेर लौरी जानु छ भन्ज्याङको चौतारी। अब म नेपाली हुँ, मेरो घर नेपाल हो। नेपाल हाम्रो जन्मभूमि, नेपाली हो थर। कोरी माटी सिँगानो छ आफ्नै पहाड घर। नेपाल मेरो जन्मभूमि, नेपाली हो थर। कोरी माटी सिँगानो छ आफ्नै पहाड घर। राजा थिए पृथ्वीनारायण तिनका पालामा, एकै कण गराइदिए रणका ज्वालामा। 64 राज्य थियो मेची कालीमा, एकै मुष्ट पारिदिए तिनका पालामा। चाना थुम्का परि समय गराए, पहिलो अभियान गई हो भनी अमर गराए। 2007 सालमा दोस्रो अभियान, 2007 सालमा दोस्रो अभियान। श्री 5 त्रिभुवनको थन्ने विचार ध्यान। एकता टेकेर लौरी जानु छ भन्ज्याङको चौतारी। शुक्र राजा दशरथ राजा धर्मराज हाई, लखन थापा गगन गङ्गालाल शहीद भए हाई। कालीनाका वृद्ध जस्तै जहरबाजीलाई, फलामाका प्रकारहरू तोडे क्रान्ति ल्याई। एकता टेकेर लौरी कहिले जाने भन्ज्याङको चौतारी। भाइ फुटेर पार्टी बुन्नु मुख्य भयो भुल, गणतन्त्र ठोरा जानु पर्न गयो मूल। एकता टेकेर लौरी कहिले जाने भन्ज्याङको चौतारी। सबै नेता आयो भन्छन् गरिबीको दिन, कहिले पनि तिरिँदैन सामान तिरेर। सधैँभरि सूर्यनारायण हर्केलाले छेक्ने, सबको हक बराबरी त्यति मात्रै लेख्ने। नजान्नेलाई कानुन लाउँछ, जान्नेलाई पान्नु। यो घरको कान्छो दाजु कति दिन मानु। बचाउनु छ नेपालीपन पनि, जोगाउनु छ हरियो वन पनि। अब मेरो इच्छा छ भन्ज्याङबाट बोलाएर ब्यासीसम्म सुन्ने, छरिएको फुल टिपेर एउटै माला बुन्ने। भइदियो के बाँदरको हात पर्यो रुद्राक्षको माला गर्दो छ। बाँदरको हात पर्यो रुद्राक्षको माला, कुकुरतन्ती बिरालो बाहुन के पो भन्छ खौला। म अस्ति इन्डिया गएको थिएँ, भन्दा भन्दै मलाई त आठो भन्नु मन लाग्यो। म इन्डिया गएको थिएँ, म इन्डिया भएको छु। ए नेपाली, तुम्हारा नेपाली सबका खून पसीना से रगत से दिल्ली सजाएंगे। तुम्हारे घर घर में भूत नचाएंगे। टोल टोल में नाकाबंदी, टोल टोल में नाकाबंदी कराएंगे। ए नेपाली, मानो कुछ दिन के बाद तुमको धोती टोपी लगाएंगे। मानो नेपाली सन 1900 की संधि, नहीं मानो तो कर दूंगा नाकाबंदी। अब म नेपाल फर्केर आएँ, के भन्छु? सहयोगीलाई ढोका खोला नीतिदेखि टाढा, लामो हात गर्न खोज्यो बन्छ हामी वनको काँडा। त्यो त तयार हुन्छौँ। अब म हरिमिया लोक बाङ्गे पतन भनेपछि बुवाको सानो एउटा रचना भन्छु। मेरो माया फिजाउँ भने संसारभरि पुग्छ, मेरो आँसु पोखौँ भने सागर माथा दुख्छ। छाती खोली देखाउँ भने हिमचुली झुक्छ, मनको तिर्खा मेटौँ भने फेवा ताले सुक्छ। बचाउन छ नेपालीपन पनि, जोगाउन छ हरियो वन पनि। अब सानो टुक्रा भन्छु।
मेरो बुवा त्यतिखेर इन्डियाको ब्रिटिसको लाउने जागिर नखाएर यहाँका नेताहरूले अब राष्ट्र घर्काउनु पर्छ, तब यस्तो मान्छे जान हुँदैन भन्दाखेरि उहाँले चाहिँ यो दुखी रोएको किन, कहिले पनि फर्केर सुधिन भन्दै उहाँ गीत गाउँदै हिँड्नुभयो। र पल्टनबाट चिठी आयो, तपाईँ फेरि हाजिर हुन आऊ भन्दाखेरि उहाँले चिठी लेखेर पठाउनु भयो। सधैँभरि विदेशीको ढोका पुर्याउँ भने मरे पनि नरकवासी मनको थुप्रो हुने, चाहिएन दायित्वको छाता भएको मलाई चियाको स्याकुले भन्नु। 2017 सालमा राजा महेन्द्रलाई धर्मात्मा महेन्द्र राजा भेदभाव मेटेर जाओ आज भन्नु। 1000 मुरी धानहुनेमा एउटा घोडा चढ्ने, सुकुम्बासी दर्ता गर्दा सन्धि सकुल पर्ने, कहीँ एकड जमिनहरू एक पाथीमा रह्यो, अरू जति बाँकी रह्यो खर्तरीमा गयो, कहाँसम्म अत्याचार गरिब पर भयो, नियाली हेरिदो राजा देशैको दुखीको दुर्वाजा। राखिएका बाजा पूजा गरिबैले पाओस्, सरकारको कोष पनि फुल्दै फल्दै जाओस्, जहाँ हेरी वाणिज्य उद्योग गरी खाउँदा सदा चिन प्रभुजीको जय मनाएर हुँदा। वर्षदिनको एक खर मान्नु पर्दा दसैँ, शिरमाथि अक्षरदेखि सर्नुपर्छ बसैँ। दसैँ आयो तिहार आयो सबको घरमा मासु, गरिबको नजरमा मोती जस्तो आँसु, के खाए के लायो होला यो बन्नको न्याउली चैले भन्दाखेरि राजाले महेन्द्रले चाहिँ 25 रुपियाँ लगाएर 10,000 रुपियाँ पुरस्कार दिनुभयो। उहाँले चाहिँ टक्क गरे यसरी माइकमा आउनु, सरकार यो जोधन सरकारको मैले फर्केर हेरेँ नेपाली आमाका छोराछोरी सबै भोका नाङ्गा छन्, व्यक्तिगत सम्पत्ति चाहिने सरकार भूमिस्तर लागू गर्नु पर्यो भन्नुभयो। त्यो जग्गा बुवाले लिनु भएन। त्यसैले म एउटा कुरा के भन्न चाहन्छु भन्नुहुन्छ भने साहित्यिक भनेको अमृत हो। साहित्यको जात हुँदैन, धर्म हुँदैन। सत् साहित्य भनेको चोखो हुन्छ। यसमा अहिलेका जति कविताहरू सुने कि आफ्नो भावना सबैले फर्स्ट पुरुष दिने खालका छन्। उहाँहरूलाई साह्रै गाह्रो भयो। सबैले आफ्नो भावना बोकेका छन् कि सबैले फर्स्ट पुरुष दिनु पर्नेछन् उनको भावनामा जाने हो भने। त्यति राम्रो कविताहरू सुन्न पाए, यति कविता सुन्न पाइएको छ। कविता भनेको अमृत रस हो। यसलाई चिन्नको लागि अलि गुरुजीले एउटा भजन भन्नुभएको थियो। मैले के भन्छु भन्नुहुन्छ भनेदेखि अन्तमा अब म त बोकी हिँड्छु पृथ्वीनारायण शाहका कुम्ला, नमस्कार छ सबैलाई, फेरि बेटा हुम्ला भन्दै बिदा हुन्छु। धेरै धेरै धन्यवाद आदरणीय गुरुवर हाजी हनिफ मियाजी वा अलिमिया लोक वाङ्मय प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, निर्णायक मण्डलको सदस्य हुनुहुन्छ गौरव तमुज्यूलाई म आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। 279औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस मूल समारोह समितिका यो खुल्ला कविता प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय गुरु, विशेष अतिथि, विभिन्न सङ्घ संस्था प्रमुखहरू, प्रतियोगी सम्पूर्ण कविहरू र मैले सम्मान गर्नुपर्ने यदि नाम छुटाएको छ भने ती सम्मानित सम्पूर्ण मनहरूमा र निर्णायक मण्डलमा रहनुहुने अब सहकर्मी, अब गुरुहरू सबैलाई मेरो चाहिँ नमस्कार, हार्दिक स्वागत भन्न चाहन्छु। संयोगले आज म गीताञ्जली परिवारले पनि आयोजना गरेको यो कार्यक्रममा सहकार्य गर्न पाएँ। सायद यो कोभिड पछि चाहिँ प्रत्यक्ष रूपमा यो फिजिकल्ली हामी यसरी उपस्थित भएर निर्णायकमा अथवा कुनै पनि यस्तो साहित्यिक कार्यक्रममा चाहिँ म चाहिँ पहिलोपटकै हो कि जस्तो लाग्छ आफ्नो संस्थाभन्दा बाहिर चाहिँ। र मलाई आज एकदमै नौलो अनुभव भयो। अत्यन्तै मलाई एउटा खुसी गर्वको अनुभव पनि भयो, कता कता अप्ठ्यारो पनि लाग्यो। म एउटा सानो बच्ची नै हो जसले यहाँ प्रतियोगितामा भाग लिनुहुन्थ्यो, उहाँहरू निकै अग्रज हुनुहुन्छ। विशेष गरी आज मैले छन्दको स्वादहरू चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो, किनकि नजिकबाट मैले त्यो चाहिँ एउटा श्रवण गर्न पाएँ, सँगसँगै त्यसलाई मूल्याङ्कन गर्न पनि पाएँ सरहरूसँगै बसेर। र यस्तोसम्म कि सानो एउटा 8-9 वर्षको बालकदेखि लिएर हामी 60+ सम्मका व्यक्तिहरू पनि आजको यो कार्यक्रममा चाहिँ प्रतियोगितामा सामेल भयौँ। देशको अहिलेको माहौल यो परिस्थितिलाई समेटेर जुन कार्यक्रम आयोजना गर्नुभएको छ, एउटा नागरिकहरूले गर्नुपर्ने एउटा आफ्नो जिम्मेवारीता, हामीले निभाउनु पर्ने आफ्नो भूमिका आफ्नो ठाउँमै छ। देश यदि गलत बाटोमा गइरहेको छ भने हामी नागरिकहरू सचेत नभएकै कारणले हाम्रो गलत कदमले गर्दाखेरि देश गलत बाटोमा जान्छ। त्यति बेला देशलाई बचाउने त्यो एउटा राष्ट्रप्रतिको आफ्नो जिम्मेवारीता के हो भन्ने कुरा हामी स्वयं नागरिकहरू सचेत भयो भने बल्ल नेताहरू तह लाग्छन्। देश बिग्रिनुमा अथवा नेता बिग्रिनुमा चाहिँ कहिले पनि देशलाई र नेतालाई गाली नगर्नुहोस्, पहिला हामी आफू चाहिँ सचेत हुनु पर्यो, हामीले उहाँहरूलाई खबरदारी गर्नुपर्छ।
म यति भन्दै आजको यो कार्यक्रममा मलाई निराकरण गराउनको लागि अस्तिदेखि मदन सरले पटक पटक फोन गरिराख्नु भएको थियो। आज पनि म केही समय मिलाएर आएँ। सायद म पुरा समय अझै बस्न भ्याउँछु कि भ्याउँदिनँ, क्लास पनि 26 मा जानुपर्ने। त्यस कारणले गर्दाखेरि म रचना सिर्जना भन्नुभएको थियो। अब म चाहिँ विशेष गरी पहिलो कृति चाहिँ मेरो मुक्तक सङ्ग्रह हो। म गुरुङ समुदायबाट हुँ र मेरो मुक्तक सङ्ग्रह गुरुङ र नेपाली भाषामा लेखिएको पहिलो मुक्तक सङ्ग्रह अरे नेपालमा चाहिँ। त्यस कारणले गर्दा म पहिलो मुक्तक चाहिँ गुरुङ भाषाबाटै वाचन गरेर अरू 2वटा मुक्तक वाचन गरेर आजको यो कार्यक्रमबाट चाहिँ बिदा हुनेछु। समयलाई ढोब मैमु भिमै चुरी, समयलाई ढोब मैमु भिमै चुरी, नाल्दोलाई किब मैमु भिमै चुरी, समयलाई ढोब मैमु भिमै चुरी, नाल्दोलाई किब मैमु भिमै चोरी, नगर चुई चक्रै ढुक्यामै मि फिर प्रभ मैमु भिमै चुरी। धन्यवाद। यो चाहिँ गुरुङ भाषामा पनि मुक्तक लेखिन सकिँदो रहेछ, यसको सैद्धान्तिक संरचनाहरू मिल्दो रहेछ भनेर एउटा उदाहरण दिएको। त्यस पछाडि म अर्को मुक्तक वाचन गर्दैछु। के जात के धर्म यो माटोले भन्दैन, के जात के धर्म यो माटोले भन्दैन, को आफ्नो को पराई यो बाटोले भन्दैन, के जात के धर्म यो माटोले भन्दैन, को आफ्नो को पराई यो बाटोले भन्दैन, जात धर्म सीमामा बाँड्ने सबै मान्छे नै हुन्, जात धर्म सीमामा बाँड्ने सबै मान्छे नै हुन्, छुत अछुत भोको पेटमा आँटोले भन्दैन। धन्यवाद। अर्को अन्तिम मेरो मुक्तक, त्यो मुक्तकले चाहिँ गौरी तमुलाई विशेष गरी मुक्तकारको रूपमा स्थापित गर्यो। समय दरबानी कृतिबाटै 7 नम्बरको मुक्तक। कति दिन छ ठक्कर दे जिन्दगी, कति दिन छ ठक्कर दे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी, कति दिन छ ठक्कर दे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी, कहिले त लडाउँछस् कहिले म तलाई, कहिले त लडाउँछस् कहिले म तलाई, लड्दै उठ्न सिकेको छु अरे जिन्दगी, लड्दै उठ्न सिकेको छु अरे जिन्दगी। थ्याङ्क यू सो मच।